नौ राष्ट्रिय खेलकुद 2079 मा स्वर्ण रजत र कांस्य पदक प्राप्त खेलाडीहरूलाई ललितपुर महानगरपालिकाले ए बी र सी डिभिजनका फुटबल क्लबहरूलाई चेक हस्तान्तरण गरी सम्मान गरिएको छ। र फ्रेन्च क्लबपछि सातबाट युवा क्लबलाई पनि सातबाट युवा क्लबबाट तपाईँलाई अनुरोध गर्दछौँ सातबाट खुमरीका युवा क्लबबाट हुनुहुन्छ आज बराबरको हस्तान्तरणको अध्यक्ष नम्बर र त्यसपछि त्यसपछि संस्कृत युथ क्लबलाई तयारी अगाडि हेर्छु र अनुरोध गर्छु संस्कृत त्यसै गरी कुसो स्पोर्ट्सकोबाट अध्यक्ष नम्बर छ चाला किल्ला र उहाँहरूको शुभकामना अब नौ राष्ट्रिय खेलकुदमा 6,127 जना खेलाडीहरू सहभागी रहेको मध्ये ललितपुर महानगरपालिकाले स्वर्ण रजत र कांस्य पदक हासिल गर्न सफल 51 जना खेलाडीहरूलाई चेक हस्तान्तरण गरी सम्मान गरिएको छ। ललितपुर महानगरपालिकाले ए डिभिजनलाई 4,00,000 बी डिभिजन 3,00,000 सी डिभिजन 2,00,000 स्वर्ण पदक 20,000 रजत पदक 15,000 कांस्य 10,000 दरले खेलाडीहरूलाई सम्मान गरी चेक हस्तान्तरण गरिएको थियो। ए डिभिजनमा 6 क्लब बी डिभिजनमा 2 क्लब सी डिभिजनमा 4 क्लब स्वर्ण पदक 22 रजत पदक 18 कांस्य पदक 18 क्लब रहेको थियो। ललितपुर महानगरपालिकाको प्रमुख श्री बाबु महर्जनले महानगरको खेलाडीहरू जबसम्म स्मार्ट हुँदैन तबसम्म महानगरपालिका स्मार्ट नहुने बताउनुभयो। महानगरको खेलाडीलाई स्मार्ट बनाउनका लागि विभिन्न कार्यान्वयनहरू गर्दै आएको र खेलाडीहरूलाई सहयोग गर्न महानगरपालिका सधैँ तत्पर रहेको बताउनुभयो। महानगरपालिकाको योभन्दा अगाडिको 5 वर्ष पनि मैले नै नेतृत्व गरेको थिएँ र अहिलेको 5 वर्षको नेतृत्वको चाहिँ पहिलो वर्ष पनि समाप्त भयो हुन लाग्यो यसको नेतृत्व पनि मैले नै गरिरहेको छु। तसर्थ यस्तो किसिमको उद्गार व्यक्त हुँदाखेरि हामीलाई अझ राम्रो गरौँ अझ परिष्कृत तवरले काम गरौँ भन्ने किसिमको इन्करेजमेन्ट प्राप्त हुन्छ। तसर्थ यहाँहरूको उद्गारको निमित्त धेरै धेरै धन्यवाद। अब मैले भन्नै पर्छ हामीले अन्य क्षेत्रहरूमा जतिसुकै राम्रो काम गरे तापनि जबसम्म यहाँ महानगरका खेलाडीहरू स्मार्ट हुँदैन हाम्रो महानगरपालिका स्मार्ट किमार्थ हुँदैन। यो चाहिँ हाम्रो बटम लाइन थहर हो। तसर्थ हामीले हाम्रो महानगरका खेलाडीहरूलाई स्मार्ट बनाउनुको निमित्त विभिन्न किसिमका अवयवहरूलाई चाहिँ हामी कार्यान्वयन गर्दै आइरहेका छौँ। यो भन्दै गर्दा उदाहरणस्वरूप हामीले एन्फममा दर्ज भएका एबिसी टिमहरूलाई चाहिँ हामीले जुन किसिमको वार्षिक रूपमा लिग प्रिपरेसनको खर्चको व्यवस्थापन गरेका छौँ यो एउटा नमुना हो। भने नौ राष्ट्रिय खेलकुदमा ललितपुर महानगर क्षेत्रभित्रका खेलाडीहरूले जसरी 22 स्वर्ण पदक पा यो चाहिँ चान्चुने कुरा होइन। तसर्थ हाम्रो नाम त एकदमै फुलेको छ एकदमै हामी खुसी छौँ र हामीले चाहिँ स्वर्ण पदक ल्याउनेलाई 20,000 एउटा स्वर्ण पदकको अघि एउटा बहिनीले त 4 भेट्दा छ भनेपछि 80,000 भेट्दा भने रजत ल्याउनेलाई रजत ल्याउनेलाई 15,000 र काँस्य ल्याउनेलाई 10,000 रुपियाँको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। 10 राष्ट्रिय खेलकुद चाहिँ सुर्खेतमा हुँदैछ कर्णालीमा हुँदैछ र 2 वर्षसम्म पनि मै मेयर हुन्छु र फरक पर्दैन। अहिले हामीले स्वर्णलाई 20, 15, 10 गऱ्यौँ भने अर्को पदक हामी स्वर्णलाई चाहिँ बढाउँछौँ त्यही रफ्तारमा अन्य विधालाई पनि हामी बढाउँछौँ। यो भनेको 2 वर्षपछि हो। त्यसैले खेलाडी मित्रहरू तपाईँले चाहिँ यथोचित होमवर्क गर्दै गर्नुहोस् ताकि त्यस्तो किसिमको पुरस्कारबाट पनि तपाईँलाई पुनः पनि पुरस्कृत गर्न पाऊँ। यो एउटा चाहिँ हाम्रो उत्कृष्ट अभिलाषा हो।
मैले अघि नै निवेदन गरे, जबसम्म यो महानगरपालिकाको खेलाडीहरू स्मार्ट हुँदैन, यो खेलाडीहरू राम्रो हुँदैन, पर्फर्मेन्स गुड स्पिरिट वो स्पोर्ट्सम्यानसिपको चाहिँ तपाईँले जबसम्म प्रदर्शन गरेको हुँदैन, यो महानगरपालिका हामीले जतिसुकै फलाके पनि स्मार्ट नगरपालिका बन्दैन। ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जरी साके बसुसारेले खेलकुद अत्यन्त महत्त्वपूर्ण रहेको हुँदा महानगरपालिकाले खेललाई पहिलो प्राथमिकतामा राख्दै आएको बताउनुभयो। उनले भने खेलले राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पहिचान र गौरव बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुँदा राष्ट्रको आर्थिक सङ्कट निर्धारण गर्न टेवा पुग्ने बताइन्। खेल क्षेत्रबाट राष्ट्रको विकास निर्माण गर्न र कुनै पनि क्षेत्रमा आफूले मेहनत साथ लागि पर्यो भने कुनै पनि युवाहरू विदेश पलायन हुनका लागि समाधान हुने बताउनुभयो। जुन सेक्टरमा आफ्नो प्यासन छ त्यो सेक्टरमा गयो भने सफलता प्राप्त हुन्छ भनेर, र यो उदाहरण भनेको हरेक पाइलामा खेलाडीहरूले देखाइरहेको हुन्छ। खेलाडीहरू बिना प्यासन खेल क्षेत्रमा लागेको हुँदैन, प्यासनसँग जोडेर मात्रै खेल क्षेत्रमा लाग्न सकिन्छ। र खेल क्षेत्रमा लाग्ने हरेकले यो नमुना प्रस्तुत गरिरहेको हुन्छ कि जब आफ्नो प्यासन र आफ्नो करियर एकै ठाउँमा हुन्छ त्यसपछि सफलता भनेको धेरै टाढा हुँदो रहेछ। त्यसकारण यो चिजलाई हामीले अन्य क्षेत्रमा पनि, शिक्षामा होस् या विकासमा होस् या आफ्नो करियरको जुन जुन क्षेत्रमा उद्यमीमा होस् लाग्नेहरूलाई पनि खेलाडीहरूबाट सिक्नुहोस्, किनभने आफ्नो प्यासन भएको क्षेत्रमा लागिसकेपछि सफलता पक्कै पाउँछ भन्ने उदाहरणीय रूपमा खेलाडीहरूले एउटा नमुना राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गर्न अत्यन्त जरुरी छ। र यो उदाहरण ललितपुर महानगरपालिकाबाट यहाँहरूबाट हामीले अपेक्षा गरेका छौँ। र सँगसँगै अहिले राष्ट्र आर्थिक रूपमा केही सङ्कटमा छ, त्यस कारण पनि खेल क्षेत्रबाट र खेलाडीहरूबाट यो आर्थिक सङ्कटबाट निवारण गर्न र उठाउनको लागि पनि धेरै सम्भावना छ। यहाँहरू खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशलाई पहिचान गराउन, ठाउँलाई पहिचान गराउन, आफ्नो क्लबलाई पहिचान गराउन, सँगसँगै आफ्ना उत्पादनलाई पनि पहिचान गराउने र आफ्ना उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रियकरण गर्न पनि यहाँहरूले सक्नुहुन्छ। त्यसकारण यो विषयमा यदि यहाँहरू एक पाइला अगाडि सरेर खेल क्षेत्र सँगसँगै देशको अर्थतन्त्रलाई पनि यहाँहरूले चाहिँ एउटा कडीको रूपमा लिएर जानुभयो भने पक्कै पनि खेलाडी मात्रै होइन हाम्रो देशको विकास पनि सम्भव छ, अर्थतन्त्रको विकास पनि सम्भव छ। र महानगरपालिकामा एउटा उद्यमशीलताको विकास, हस्तकला लगायत धेरै क्षेत्रमा छ, त्यसकारण यहाँहरू मार्फत ती चिजहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्नको लागि पनि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि आशा तथा अपेक्षा ललितपुर महानगरपालिकाको छ। सँगसँगै ललितपुर महानगरपालिका एउटा सांस्कृतिक नगरी पनि हो, त्यस कारण पर्यटकीय विकास पनि यो भूमिको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। तपाईँले यो क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुभयो भने हामी यहाँहरूको सम्मान, यहाँहरूको प्रोत्साहन निरन्तर रूपमा योभन्दा अझ धेरै गुणात्मक रूपमा गर्ने इच्छा तथा आकाङ्क्षा ललितपुर महानगरपालिकाको छ। साथसाथै ललितपुर महानगरपालिकाको अपेक्षा हाम्रो महानगरपालिका र सिङ्गो राष्ट्रको विकास समृद्धिमा हाम्रा खेल जगतबाट पनि त्यही रूपमा समान हिसाबमा यहाँहरूको पनि योगदान भयो भने त्यो योगदानले सिङ्गो राष्ट्र र हाम्रो महानगरपालिकालाई पनि समृद्धको बाटोमा लानको लागि अझ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा तथा अपेक्षा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। साथसाथै यहाँहरू खेलाडी मात्रै नभएर यहाँहरू खेलको तर्फबाट शारीरिक रूपमा, मानसिक रूपमा र हरेक क्षेत्रमा पनि सफलताको जुन नमुनाको रूपमा खेलाडीहरूले प्रस्तुत गर्नुहुन्छ, यहाँहरूले नयाँ पुस्ता र युवा पुस्तालाई पनि हरेक क्षेत्रमा एउटा प्यासन राख्ने, हरेक क्षेत्रमा केही न केही मेहनत गर्ने र हरेक क्षेत्रमा एउटा विषयमा दखलता हासिल गर्न सक्यो भने अहिलेको युवा जुन विदेश पलायन हुने समस्या छ त्यसलाई रोक्नको लागि पनि खेल जगतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ। ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत गणेश अरियाले खेल विकासको आधारभूत क्षेत्र रहेको हुँदा आर्थिक, सामाजिक, कूटनीतिक, स्वच्छ नागरिक खेल विकाससँग जोडिनु हुँदा ललितपुर महानगरपालिकाले खेल क्षेत्रको विकास र समृद्धिको प्रवर्धन गर्नका लागि विभिन्न कार्यक्रमहरू राख्दै आएको बताउनुभयो। ललितपुर महानगरपालिकाले हरेक वर्ष
महानगर भित्र उत्कृष्ट योगदान करने उत्कृष्ट नतीजा हासिल करने खिलाड़ी र व्यक्तिगत हिसाब से खिलाड़ी साथी र सामूहिक हिसाब से क्लब प्रोत्साहन करते आगे सम्मान कार्यक्रम आयोजन करते आगे त्यसैको सिलसिला र त्यसैको कड़ी को रूप में हमी आज इस कार्यक्रम में उपस्थित छौं। वास्तव में यह कार्यक्रम में राष्ट्रीय अंतरराष्ट्रीय जगत में खेल जगत में आफ्नो उत्कृष्ट योगदान गरेर उत्कृष्ट कार्य सम्पादन गरेर ललितपुर महानगरपालिकाको शान अभिवृद्धि गर्नुहुने तपाईं सम्पूर्ण खेल प्रेमी साथीहरुलाई महानगरपालिकाको तर्फबाट एकचोटि हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा खेल भनेको विकासको एउटा आधार स्तम्भ हो। मैले फेस भ्यालुको कुरा गरे, आर्थिक विकाससँग यो जोडिन्छ, सामाजिक विकाससँग सामाजिक एकबद्धता वृद्धि गर्ने सन्दर्भसँग जोडिन्छ, समाजमा एकरूपता कायम गर्नका लागि जोडिन्छ, स्वस्थ नागरिक सिर्जना गर्ने सन्दर्भमा पनि खेल जोडिन्छ, खेल विकाससँग जोडिन्छ, खेल कूटनीतिसँग जोडिन्छ, खेल देशको समाजको सर्वतोमुखी विकाससँग जोडिने भएको हुनाले यही तथ्यलाई मनन गरेर ललितपुर महानगरपालिकाले खेल क्षेत्रको विकास र समृद्धिको लागि यसलाई प्रवर्धन गर्नका लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै गएको छ गरेको छ। त्यस अन्तर्गतको एउटा कडीको रूपमा अघि मैले निवेदन गरेँ यो कार्यक्रम हो। हामीले हरेक वर्ष खेलाडी साथीहरूलाई प्रोत्साहित गर्नका लागि खेल प्रेमीहरूलाई उत्साहित गर्नका लागि महानगरपालिकाको तर्फबाट विभिन्न कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। महानगरपालिकाको सामर्थ्यले भेटेसम्म हाम्रो स्रोत साधन र सामर्थ्यले भेटेसम्म विभिन्न कार्यक्रमहरू यस्तो गर्दै प्रोत्साहन गर्ने, चाहे त्यो नगद प्रोत्साहनको सन्दर्भ होस् चाहे अन्य सन्दर्भ नै किन नहोस्, हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेर ललितपुर महानगरपालिका भित्रका खेलाडीहरूलाई उहाँहरूको चाहिँ आत्मसम्मान, उहाँहरूको स्वाभिमान, उहाँहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्नका लागि विभिन्न कार्यक्रम आयोजना गर्दै गइरहेका छौँ। त्यसै अन्तर्गत आज यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। अखिल नेपाल फुटबल सङ्घ इन्फाको अध्यक्ष पङ्कज विक्रम निङवाङले खेलकुद क्षेत्रमा पनि एउटा महत्त्वपूर्ण क्षेत्र रहेको हुँदा खेलकुद क्षेत्रमा पनि सँगसँगै विकास हुनुपर्छ, किनभने खेल क्षेत्र ओझेल परे पनि अरू विकासको क्षेत्रहरू पूर्ण नहुने बताउनुभयो। जुन सकेको सहयोग, जुन चाहिँ प्रोत्साहन स्वरूप विभिन्न क्लबहरूलाई र विभिन्न पदक जित्दा खेलाडीहरूलाई र विभिन्न क्लबहरूले प्रतियोगिताहरू जित्दा ती क्लबहरूलाई जुन चाहिँ प्रोत्साहन स्वरूप यहाँहरूले केही आर्थिक सहयोग गर्दै आउनु भएको छ, यो म यस कार्यको म लगायत हामी सम्पूर्ण फुटबल क्लबहरू, खेलाडी साथीहरू र फुटबल र नेपाली खेलकुदलाई माया गर्नेहरूले उच्च मूल्याङ्कन का साथ हेरिरहेको छ र तपाईँहरूलाई हार्दिक धन्यवाद आभार प्रकट गरिरहेको छ। म सम्पूर्ण खेलकुद प्रेमीहरूको तर्फबाट म तपाईँहरूलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु र भर्खरै यस महानगरपालिकामा अवस्थित बी डिभिजनका क्लबहरू खुमुल्टार युथ क्लब, चर्च बोइज क्लब चाहिँ ए डिभिजनमा स्तर उन्नति गरेर अहिले ए डिभिजनमा पनि चर्च बोइज क्लब अहिले पाँचौँ चरणको हुँदाखेरि पनि अहिले प्रथम स्थानमा रेङ्किङमा छ र खुमुल्टार सातो बाटो एकमा छ, चर्च बोइज दोस्रो उसमा छ र खुमलटारले पनि राम्रो गरिरहेको छ, ललितपुर फ्रेन्च क्लबले जावलाखेलले राम्रो ऊ गरिरहेको छ, आफ्नो खेल कौशल देखाएर गरिरहेको छ र भर्खरै ललितपुर थ्री स्टार क्लबले के भन्छ यो कप्तान गोल्ड कप जित्न सफल भएको छ, चर्च बोइज युनाइटेडले सिम्रा गोल्ड कप जित्न सफल भएको छ। म तपाईँहरूलाई हार्दिक धन्यवाद बधाई प्रकट गर्न चाहन्छु र यहाँ अवस्थित क्लबहरूले नेपाली फुटबलमा चाहिँ जुन योगदान दिनु भइरहेछ
महानगरमा अवस्थित जुन चाहिँ खेलाडीहरूले नेपाली खेलकुदलाई यहाँसम्म पुर्याउन जुन योगदान दिनु भइरहेको छ र यहाँ अवस्थित ललितपुर खेलकुद विकास समितिले यस जिल्लाका विभिन्न विधामा रहेर खेलकुदलाई जुन अगाडि बढाउने प्रयास कार्यक्रमहरू गरिरहनु भएको छ म यहाँहरू सबैलाई अखिल नेपाल फुटबल सङ्घको तर्फबाट र एसियाली फुटबल महासङ्घकै तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विनोद महर्जनले खेलाडीहरूलाई आगामी दिनहरूमा पनि आफ्नो देशको उच्च प्रदर्शनका लागि खेलाडीहरूलाई शुभकामना व्यक्त गर्नुभयो। सर्वप्रथम त जुन हाम्रो यस महानगरपालिकाले आज 9 राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 यस ललितपुर महानगरपालिकाबाट नवाना महानगरबाट पदक जित्न सफल भएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म भित्री हृदयबाट बधाई तथा शुभकामना दिन चाहन्छु। खेलाडी भनेको नै हाम्रो राष्ट्रलाई पहिचान गराउने मूल माध्यम भएको हुनाले जुन आज नगरपालिकाले हामीलाई हाम्रा खेलाडीहरूलाई महत्त्व दिएर जुन नगरसहित सम्मान गर्नुभयो त्यसको लागि म हाम्रा नगर प्रमुख मेरा आदरणीय अध्यक्ष चिरबा महर्जनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र ललितपुर जिल्ला खेलकुद विकास समितिको तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु। उहाँले यस खेलकुदको लागि धेरै चाहिँ विकास हुने कुरामा सहयोग गरिराख्नु भएको छ। भर्खरै हाम्रो ललितपुर जिल्ला खेलकुद विकास समितिबाट आयोजित ललितपुर जिल्ला वृहत खेलकुद महोत्सव हाम्रो लगभग समापन कार्यक्रम एउटा बाँकी छ। उहाँले यस कार्यक्रमको लागि पनि हामीलाई ठुलो धनराशि सहयोग गर्नुभएको छ। यसरी उहाँले चाहिँ हरेक हाम्रो खेलकुद विकासको लागि सहयोग गर्दै आउनु भएको छ। यसरी ललितपुर जिल्ला खेलकुदलाई एउटा चाहिँ खेलकुदमय बनाउन यस नगरपालिकाले धेरै सहयोग गर्नुभएको तपाईँहरूमा जानकारी गराउन चाहन्छु र यस्ता सहयोगहरू भोलिका दिनहरूमा पनि अपेक्षा राख्दै र फेरि पनि एकचोटि सम्पूर्ण हाम्रा खेलाडी भाइ बहिनीहरूलाई म धेरै बधाई दिँदै आगामी दिनहरूमा पनि यस्तै तपाईँहरूले चाहिँ आफ्नो उच्च हाम्रो देशको लागि हाम्रो ललितपुर महानगरपालिका र हाम्रो चाहिँ सम्पूर्ण हाम्रो खेलाडी भाइ बहिनीहरूले चाहिँ आफ्नो देशको लागि चाहिँ उच्च प्रदर्शन गर्नुहुन्छ भन्दै तपाईँहरूको खेल जीवनको अझ उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै मेरो दुई शब्द तिथुनिस् धन्यवाद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले 9 राष्ट्रिय खेलकुदमा सहभागी भएका खेलाडीहरूको उच्च मनोबलका साथ खेलमा सहभागी रहेको बताउनुभयो। हामी सबैको अभिभावक जो श्रीबाबु महर्जन हुनुहुन्छ उहाँको जुन खालको एउटा कार्यशैली छ त्यो कार्यशैलीलाई सबै नगरपालिकाहरूले अनुसरण गरिरहेको हामीले देखिरहेछौँ। इभन अहिले सबैको मुखमा बालेन शाह छ तर बालेन शाहको पनि प्रेरणाका स्रोत हाम्रो श्रीबाबु महर्जन भएको हामी सबैलाई सर्वविदित नै छ। त्यही कारण हामीले यस्तो अभिभावक पाएका छौँ र हामी सबै खेलाडीहरू एकदम हौसिएका छौँ। हामी खेलाडी सबै एकदमै उत्प्रेरित भएका छौँ तपाईँको जुन खालको एउटा मार्गदर्शन छ जसरी हामीलाई हौसाइराख्नु भएको छ। सबै खेलाडीहरूले आगामी दिनहरूमा जुन खालको एउटा 9 राष्ट्रिय खेलकुदमा प्रदर्शन गरेको थियो उच्च प्रदर्शन गरेको थियो त्योभन्दा नि आगामी दिनहरूमा अझ उच्च प्रदर्शन गर्ने खालको खेलाडीहरूमा चाहिँ मनोबल बढेको मैले पाएको छु। त्यसका लागि सबै खेलाडीहरूको तर्फबाट तपाईँ लगायत सिङ्गो नगरपालिकालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र हामीले गर्नुपर्ने धेरै कुराहरू छन्। आज एउटा सन्दर्भ ठ्याक्क जोडिएको छ हाम्रो म एउटा खेलाडी सङ्घको अध्यक्ष भएको कारणले गर्दाखेरि यहाँ धेरै नगरपालिकाहरूमा खेलाडी सङ्घले कार्यक्रम गर्दै आइरहेको छ। आज त्यही संयोग ठ्याक्क परेको छ एनएनआइपिए स्पोर्ट्स अवार्ड भनेर हामीले कन्टिन्यू गरिरहेका छौँ। यो 7 संस्करण पुगेको छ। आजकै दिन हामीले यो अवार्ड कार्यक्रम राखेका छौँ।
आज हामीले यो छाया सेन्टरमा यो कार्यक्रम राखेका छौँ। विगतका दिनहरूमा चाहिँ हामीले विभिन्न नगरपालिकाहरूमा चाहिँ नि यो कार्यक्रमहरू लैजाने र नगरपालिकामा चाहिँ यो कार्यक्रम गर्दै नगरपालिकालाई चाहिँ अनरसिप दिने कामहरू चाहिँ हामीले गरिरहेका थियौँ। विगतका वर्षमा चाहिँ हामीले गोदावरी नगरपालिकामा आयोजना गरेका थियौँ भने योपालि हामीले नगर कुनै पनि नगरपालिकामा गर्न अलिकति असमर्थ भयौँ, कारण हाम्रै अप्रोचहरू हामीले पुर्याउन सकेनौँ। तथापि आगामी वर्ष हामीले ललितपुर महानगरपालिकामा गर्ने सोच बनाएका छौँ। यसमा पनि पक्कै पनि चिरीबाबु अर्जुनज्यूले हामीलाई साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अन्त्यमा धेरै हाम्रो खेलाडीहरूलाई भाषण सुन्ने अनि सम्मानको लागि चाहिँ बोलाउने अनि त्यसपछि धेरै कुरा सुन्ने सुनाउने हामीले देखेका छौँ। यो हामीले पनि भोग्दै आएका कुरा हो। त्यही भएर चाहिँ यो धेरै बोल्नुभन्दा काम गर्नु हाम्रो खेलाडीहरू चाहिँ नि सही ठान्दछ र त्यो मन पराउँछ। त्यही कारणले गर्दाखेरि म यो छोटोमा यो कुरा राख्दै पुनः एकचोटि सबै खेलाडीहरूलाई बधाई दिँदै र नगरपालिका परिवार जो चाहिँ हाम्रो खेलाडीहरूलाई जहिले पनि हौसाइराख्नु भएको छ, युवाहरूलाई अगाडि बढाइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै मलाई आज यो कार्यक्रममा बोलाएर केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै बिराउन चाहन्छु। धन्यवाद।